नमस्कार। कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ अनि हरेक विषयको उठान मात्र गर्दैनौँ, नियामक निकायका अधिकारलाई जिम्मेवार र जवाफदेही समेत बनाउँछौँ। कार्यक्रम इश्यू अफ द डेमा नागरिकका समस्या समाधान गर्न समेत हामी प्रयासरत रहन्छौँ। आजको अङ्कमा कार्यक्रम इश्यू अफ द डेमा भने हामी फेरि पनि बन्द र हडताल भन्ने विषयमा केन्द्रित हुनेछौँ। बन्द हडतालले नेपाली जनता आजित छन्। घरबाट कार्यालय जान निस्क्यो बन्द, विद्यालय जान हिँड्यो बाटैबाट बन्दको सूचना सुनेर फर्कनुपर्ने, सत्तामा हुनेले आन्दोलनकारीलाई दमन गर्ने, आन्दोलनकारीले सरकारलाई ठेगान लगाउन भन्दै सडक कब्जा गर्ने र यातायात ठप्प पार्ने अनि आगजनी र तोडफोड हो। लामो समय नेपाली जनताले यही शास्ति भोग्दै आए अनि यति बेला भने विकास निर्माणको कामदेखि आम नागरिकको दैनिकी समेत प्रभावित बन्ने गरी फेरि बन्द हडताल सुरु भएको छ। यसले दैनिक ज्याला मजदुरी गर्नेलाई शास्ति र हन्डर छ। सत्ता र शक्तिको जुवारीमा साँडेको जुधाई, बाछाको मिचाई यस्तै भएको छ। शान्ति र दिगो विकास, पूर्ण कार्यकाल सरकार भन्दै गठबन्धन गरेर नेकपा निर्वाचनमा हुमियो। 2/3 मध्ये जनताले र सरकार बन्यो, तर फेरि जनताले उही नियति बेहोर्नु पर्यो। आखिर किन र केका लागि, कसका लागि यो राजनीतिक अस्थिरता, राजनीतिक जुवारी र कहिलेसम्म आम नेपाली बन्द हडतालको मार र सकसमा? अनि सत्तामा बस्नेहरूले किन हो त संविधान र जनमतको खिलाफमा यस्तो खेलबाड गरेको? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। देशभर बन्द हडतालको प्रभाव के छ र के भइरहेको छ स्थलगत रिपोर्ट देखाउनेछौँ र बन्द हडतालमा हुमिएकाहरूलाई प्रहरीले कब्जा गरेर प्रहरी नियन्त्रणमा रहेका नेकपाका कार्यकर्तादेखि यो बन्द हडतालको औचित्य र आवश्यकता के छ, नेकपाका नेताहरूसँग कुराकानी गर्नेछौँ। सँगसँगै गृह मन्त्रालयका अधिकारी र काठमाडौँ जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूसँग यति बेला शान्ति सुरक्षाको प्रबन्ध कसरी गरिएको छ त्यो पनि देखाउनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। प्रचण्ड नेपाल नेतृत्वको नेकपाले आह्वान गरेको आम हडतालको कारण देशव्यापी जनजीवन प्रभावित भएको छ। बिहिबार बिहानैदेखि काठमाडौँ उपत्यकामा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन ठप्प भयो। छिटपुट रूपमा सञ्चालन भएका मोटरसाइकल र निजी सवारी साधन पनि हडतालकर्ताको तोडफोड र आगजनीको त्रासमा परे। अधिकांश बजार पसल बन्द भए। चोकचोकमा निस्केका बन्दकर्ताले नाराबाजी र प्रदर्शन जारी राखे। एका बिहानै हडताल सफल बनाउन कलङ्की चोकमा पुगेकी स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्य सहित केही नेता र चाबहेलमा खटिएका कृष्ण केसी लगायतका नेतालाई 25 भन्दा बढी नेता कार्यकर्तालाई उपत्यकाबाट प्रहरीले पक्राउ गरेको छ। आफ्नो नेता पक्राउ परेपछि सडक आक्रोशित बनेका थिए। हडताल सफल बनाउन शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल आफै सडकमा निस्किएका थिए। नेता पुष्पकमल दाहाल पुल्चोकमा पुगेर आन्दोलनमा सहभागी भएका थिए भने अर्का अध्यक्ष माधव नेपाल कोटेश्वर क्षेत्रको अवलोकन गर्न गएका थिए। पुल्चोक पुगेका अध्यक्ष दाहालले केही समय नाराबाजी गर्दै सडकमा आन्दोलनकारीसँग पलेटी कसेका थिए। प्रचण्ड नेपाल नेतृत्वको नेकपाले कमान्डर नै तोकेर हडताललाई सफल बनाउन लागि परेका थिए। नेकपाले कलङ्कीमा युवराज गेवाली र अष्टलक्ष्मी शाक्यलाई कमान्डर तोकेको थियो। बेदुराम भूषाल बल्खु, देव गुरुङ साधुबाटोमा खटिएका थिए। लीलामणि पोखरेल कोटेश्वरमा र हरिबोल गजुरेल र वर्षमान पुन चाबहेलमा हडतालको नेतृत्व गर्ने जिम्मेवारीमा थिए। शक्ति बस्नेत महाराजगञ्ज र भीम रावललाई बोङ्गबुमा नेतृत्व गर्न लगाइएको थियो। बालाजुमा रघुजी पन्त, रत्न पार्कमा नारायण काजे श्रेष्ठ र जनार्दन शर्मा र पुल्चोकमा पम्फा भूषाललाई कमान्डरको जिम्मेवारी दिइएको थियो।
हडतालको कारण गन्तव्यमा हिँडेका सयौं यात्रु र अस्पताल हिँडेका बिरामीले समेत शास्ति पाएका थिए। दैनिक ज्याला मजदुरी गरेर खाने श्रमिकहरूले समेत हडतालले कष्ट दिएको बताएका छन्। हडताल र बन्दलाई सधैँका लागि बन्द गर्नुपर्छ भनिरहँदा विरोध गर्ने रचनात्मक अन्य विकल्प भए सडकमा कार्यकर्ता उतार्ने र यातायात बजार बसर ठप्प पार्ने उही पुरानो विरोधको शैलीलाई नेकपाले निरन्तरता दिएको छ। हो, बन्द हडतालले नेपाली जनता जित भए 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वको मारमा पनि नेपाली जनता परे अनि लामो राजनीतिक अस्थिरतापछि शान्तिको सास फेर्न पाइन्छ कि भन्ने नेपाली जनताको आशा र अपेक्षा थियो। 2/3 बहुमतको सरकार बनाउने, शान्ति र दिगो विकास अनि स्थिरता दिने सुखी नेपाली समृद्ध नेपालको नारा लगाइयो। तर यति बेला पूर्ण त्यही संविधानमाथि खेलबाड गरेको एक पक्षको आरोप छ। अर्को पक्ष सत्ताको लुछाचुडीमा पार्टीभित्र अनेक अनर्गल क्रियाकलाप गरेको आरोप लगाइरहेको छ। तर नेपाली जनताले यो मार खेप्नु परेको छ र फेरि पनि राजनीतिक अस्थिरताको सामना गर्नु परेको छ। यति बेला देशव्यापी रूपमा नेकपा प्रचण्ड नेपाल समूहले हिजो मात्रै संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरू नियुक्ति गरेको केपी ओली सरकारले र त्यो असंवैधानिक भएको भन्दै यति बेला आम हडतालको घोषणा गरेको छ र त्यसको मारमा आज नेपाली जनता परेका छन्। हामीले काठमाडौँको यो आम हडतालको दृश्य देखाएपछि अब यहाँलाई लाँदैछौँ बागमती प्रदेशको अर्को जिल्ला चितवनतर्फ। त्यहाँको आजको हडताल कस्तो थियो? टिभी जर्नलिस्ट केदार शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकबिन, यतिखेर म चितवनको यो पुलचोकमा छु। यो पछाडिको दृश्यमा केही नेकपाका कार्यकर्ता नाचगान गरेर यात्रुहरूलाई गन्तव्यमा पुग्न अवरोध गरिरहेका छन्। यहाँ यो नाचगानको दृश्य देखिरहँदाखेरि यही नजिकै जो औषधिको लागि बर्दघाटबाट भरतपुर आउनुभयो अहिले फर्कन पाउनु भएको छैन। उहाँ बिहान जसो तसो एक छाक खाना खानुभयो, अहिले फर्किन निकै कठिनाइ भएको छ। अलिकति पैसा थियो औषधि उपचारमा भ्याइयो, थोरै पैसा थियो 2 गाँस खाना खानुभयो, पैसा छैन। हेरौँ यो उहाँको पीडा कस्तो छ। हिजो आएको औषधि लिनुभयो, अब फर्किने बेलामा बन्द भयो। छाटोफुट्टो गाडीहरू पनि चलाएन। के गर्ने खाना खानुभयो? होटलमा खाइयो। घर जानु पावा होटलमा खानु पर्छ नि, घर गएर खानु। अब आउँजाउ गाडीहरू बन्द छ होइन, पर्छ अब पेसेन्जरहरू हामी पाएन। अब त्यही म त भर्खर निस्कियो, प्रभाव छ हामीले त्यो गरिरहेको। तपाईँले यो बन्दलाई कसरी बुझ्नु भएको जुन आजको बन्दलाई? बन्द त अब यस्तो हो, अब तपाईँको सबै नेताको व्यक्तिगत स्वार्थको कारण हो मैले बुझेको छु होइन। एउटा पार्टीलाई मात्र होइन, सबै नेताहरू, सबै दलका नेताहरू व्यक्तिगत स्वार्थ, सबै अब आफ्नो आफ्नो स्वार्थ पुरा भएपछि एक जनतालाई बेसिहाल्छ। त्यही त मजदुर गरिब जनताहरू जहिले पनि त्यही त्यही भएर म चाहिँ कुनै पनि पार्टीको सपोर्ट पनि छैन होइन। कसैको झोला पनि नगुल्ने, कसैको आन्दोलन पनि नजाने, अब आफ्नो कर्म गर्ने खाना खाने, त्यही हो विचारै त्यही हो। नेकपा प्रचण्ड माधव कुमार नेपाल समूहको यो बन्दले चितवनमा धेरै प्रभाव पारिरहेको छ। अगाडि बिरामीको पीडा जस्तै धेरैलाई यस्तै पीडा छ। बिहानैदेखि अहिलेसम्म यो रिपोर्ट तयार पार्दासम्म चितवनमा झन्डै आधा दर्जन सवारी साधन त तोडफोड नै भइसकेको अवस्था छ। क्यामेरामा निरज महतोको साथमा टिभी जर्नलिस्ट केदार शर्मा, चितवन। यति बेला चितवनमा पनि त्यहाँ नेकपाको बन्दको प्रभाव परेको छ र त्यहाँको जनजीवन ठप्प छ र नेकपाको प्रचण्ड माधव समूहका कार्यकर्ता यति बेला सडक कब्जा गरेर त्यहाँ नाराबाजी गरिरहेका छन् र आम नागरिकले भने आवागमन असहज हुँदा शास्ति पाएका छन्। यति बेला काठमाडौँमा बन्द गराउनको लागि एक बिहानै निस्किएका नेकपाका थुप्रै
नेता कार्यकर्तालाई प्रहरीले गिरफ्तार गरेको छ, पक्राउ गरेको छ। यस्तै मध्येका एकजना रमेश मल्ल नेकपाका युवा नेता पनि गिरफ्तारीमा पर्नु भएको छ र यति बेला उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। रमेशजी, हजुर हजुर नमस्कार, स्वागत छ इस्यु अफ द डेमा। ल धन्यवाद हजुर, नमस्कार। तपाईँ आज एक बिहानै बन्द गराउन निस्किँदा गिरफ्तारीमा पर्नु भएछ। अहिले तपाईँ कहाँ हुनुहुन्छ? 5 बजे त के बन्द गराउने हुन्थ्यो र, हामी बिहान बागबजार जाउँ भनेर निस्केर हिँडेका थियौँ अखिलको कार्यालयमा। अखिलको कार्यालयमा गएर त्यसपछि दिउँसोको गतिविधिको बारेमा अनुगमन गरौँला भन्ने उद्देश्यले बागबजार जान हिँडेको। हजुर। तर बाटोमा हिँडिरहेको बेला हामीले सोद्धाखेरि मर्निङ वाकमा हिँडेको पनि भनिरहेका थियौँ। त्यसो भन्दै गर्दा यसरी 3-4 जना मान्छे मर्निङ वाकको नाममा हिँड्न पाइन्न भनेर छोपेर ध्यानमा हालियो। हामी अहिले महाराजगञ्ज गनमा छौँ, सशस्त्र प्रहरी गण महाराजगञ्जको 2 नम्बर गनमा। तपाईँहरूलाई अहिले महाराजगञ्जको सशस्त्र प्रहरीको 2 नम्बर गञ्जमा राखिरहेको रहेछ। त्यो गणमा तपाईँहरूलाई यहाँ राखिरहँदा बिहान पक्राउ गर्दा प्रहरीले उसै धरपकड गरेर तपाईँहरू सुरु हिँड्दा पक्राउ गरेको अवस्था हो, या तपाईँहरूले यो हडताललाई सफल बनाउनको लागि सडकमा अवरोध गरेपछि उहाँहरूले यहाँहरूलाई गिरफ्तार गर्नुभएको सुरक्षाकर्मीहरूले? कुनै अवरोध गरिएको थिएन। हामीसँग 3 जना साथी हामी समातिएका हौँ। हामीले कुनै अवरोध गरेका थिएनौँ। हामी खुरुखुरु बाटोमा हिँडिरहेकै मात्र थियौँ। सायद मलाई लाग्छ हामीलाई चिन्ने कोही त्यहाँ हुनसक्छ प्रहरी, उनीहरूको उद्देश्य होला कि अब आज नेकपाका नेता कार्यकर्तालाई समयमै नियन्त्रणमा लिएपछि आजको कार्यक्रमलाई असफल बनाउन सकिन्छ भन्ने उद्देश्य केन्द्रित हुन सक्छ। तर अब केपी ओलीको शासन यस्तो शासन भयो कि सार्वजनिक रूपमा हामी सडकमा हिँड्न नपाउने पनि भयौँ क्या। अब त्यो स्थिति सिर्जना गर्नुभयो उहाँहरूले। हामी बाटोमा खुरुखुरु हिँडिरहेकै थियौँ, हामीले मर्निङ वाक पनि भनेका थियौँ। त्यसो भन्दै गर्दा उहाँहरूले नियन्त्रणमा लिएर हामीलाई यहाँ लिएर आउनुभएको छ। त्यहाँ कुनै कार्यक्रम पनि थिएन, त्यहाँ कुनै गतिविधि पनि थिएन, सुनसान बाटो थियो। सुनसान बाटोको बिचमा हिँडिरहेको बेला हामीलाई नियन्त्रणमा लिएको। यसरी हेर्दा वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, हिडडुल गर्न पाउने स्वतन्त्रता, सामान्य मौलिक हकका सामान्य मूल्य मान्यताहरूलाई समेत कुल्चिएर सरकारले जुन खालको दमनको अस्त्र प्रयोग गर्यो यो निन्दनीय छ, घृणित छ, प्रश्नयोग्य छ। मैले यही भन्न चाहन्छु। तपाईँहरूले यो गिरफ्तारी गरेपछि, प्रहरीले नियन्त्रणमा लिएपछि त्यस्तो दुर्व्यवहार त केही गरेको छैन होला नि त? व्यक्तिगत हिसाबले हामीसँग केही सवाल जवाफ त भएनै। तर हामी जहाँ जुन गनमा अहिले छौँ यहाँ 67 जना साथीहरू हुनुहुन्छ। त्यसमा एकजना कल्पना गौतम भन्ने महिला हुनुहुन्छ, एकजना राजकुमार तामाङ भन्ने नुवाकोटको भाइ छन्। उनीहरू एकदम गम्भीर अवस्थामा घाइते छन्। उनीहरूलाई हस्पिटल लिएर टाँका लगाएर फेरि यहीँ फिर्ता गरिएको छ। उहाँहरूलाई चरम कुटपिट गरिएको छ। त्यसपछि कलङ्कीमा अष्टलक्ष्मी साक्य तपाईँ चिन्नुहुन्छ, वयोवृद्ध नेता हुनुहुन्छ। उहाँप्रति जुन खालको हातपातको स्थिति बनेको छ, जबरजस्ती समातेर उहाँलाई गाडीमा हालेर ल्याइएको छ, उहाँलाई पनि यहीँ ल्याइ पुर्याइएको छ। यसरी सबै हेर्दाखेरि सामान्य लोकतन्त्रका सामान्य मूल्य मान्यताहरू हुन्छन्। वयोवृद्ध नेताहरूप्रति गर्न पर्ने व्यवहार हुन्छ, सम्मान हुन्छ, त्यो केही पनि नगरिएको देखिएको छ। त्यसैले छानी टार्गेट गरिकन मानौँ हिजो अस्ति आमसभामा जसले अलिकति बढी वैचारिक कुराहरू खरो रूपमा राखिराखेका छ उनीलाई नै छानेर ताकेर उनका विरुद्ध निशाना लगाएर गिरफ्तारी र यो धरपकडको हत्कण्डा अपनाइएको भन्ने निष्कर्षमा पुग्न सक्छ। अहिले रमेशजी तपाईँहरूसँगै त्यहाँ नेकपाका कति नेता कार्यकर्ता सशस्त्र प्रहरीको 2 नम्बर गणमा हुनुहुन्छ? केही तपाईँहरूलाई यकिन त्यस्तो छ? 67 जना छौँ। 67 जना मध्ये त 4 जना त सर्वसाधारण हुनुहुन्छ। उहाँहरू बिहानै आफ्नो कामको निम्ति निस्किनु भएको मान्छेलाई पनि समातेर ल्याएर दिनभरि यहीँ राखिएको छ। त्यसमा 63 जना हामी कुनै न कुनै नेकपाको जनवर्गीय सङ्गठन या पार्टीको कुनै न कुनै भूमिकामा भएकै साथीहरू छौँ। तर 4 जना चाहिँ सामान्य सर्वसाधारण जोसँग हामी पोलिटिकल्ली कुनै साइनो नभएका साथीहरूलाई पनि ल्याएर राखिएको छ। त्यसो गर्दा हामी 67 जनालाई यहाँ राखिएको छ। अहिले तपाईँहरूलाई रिहाई गर्ने विषयमा चाहिँ त्यहाँ प्रहरीले, प्रशासनले केही भनेको छ? तपाईँहरूलाई कहिले छोड्छु केही भनेको छ? मलाई लाग्छ अब उनीहरूको उद्देश्य आज यही कार्यक्रम असफल पार्ने उद्देश्यले नै ल्याएको हुनाले छोड्छन् होला। तर छोड्ने नछोड्ने बारेमा केही कुरा भएको छैन। तर रमेशजी, तपाईँ युवा नेता हुनुहुन्छ, अखिल क्रान्तिकारीको अध्यक्षको नेतृत्व पनि गरिसक्नु भएको छ, तपाईँको आधा जीवन राजनीतिमै समर्पण गरेर आउनु भएको छ। यसरी तपाईँले यति बेला प्रहरीले गिरफ्तार गर्दा दुःख लाग्यो, प्रहरी दमन भयो भनिरहँदा
तपाईँहरूको यो बन्द हडतालको कारणले गर्दा तपाईँलाई जुन अहिले त्यहाँभित्र बस्न जति कष्ट भएको छ त्योभन्दा कष्ट आम नागरिकले आज यो हडतालमा बेहोर्नु पर्यो, यहाँहरूको नियन्त्रणमा आज देशै रह्यो, नागरिक यहाँहरूको पन्जामा परे भनेर नागरिकले गुनासो गरिदिएका छन्। तपाईँहरूको पीडा त नेतृत्वले सुन्ला, तर नागरिकको पीडा कसले सुनिदिने? पहिलो कुरा त हामीले जसरी आज धरपकडमा हामी गिरफ्तारी परियौँ भन्नेमा हामीलाई कुनै दुःख छैन। हामीलाई दुःख यो मानेमा छ कि देश एउटा निरङ्कुश शासकको पन्जामा पर्यो। यति धेरै ठुलो लडाइँ सङ्घर्षबाट जसरी हामीले एउटा संविधान आर्जेका थियौँ, हामीले संविधान सभाबाट संविधान बनाएका थियौँ, लोकतान्त्रिक संविधान, यो लोकतान्त्रिक संविधानको अपहरण भयो, संविधानको चिरहरण भयो। देशको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति एकचोटि फेरि सम्पूर्ण नेपाली लोकतन्त्र चाहने जनसमुदायहरू एक ठाउँमा उभिन पर्ने स्थिति सिर्जना भयो। यही सबभन्दा ठुलो दुःखको कुरा यो हो। त्यसैले यो प्रतिगामी शासकले जुन प्रतिगमन गरे, संसद विघटनदेखि लिएर जनप्रतिनिधिमूलक संस्था जसलाई जनताले विश्वासको मत दिएर 5 वर्षको लागि पठाएका थिए, त्यसलाई हठात विघटन मात्र गरिएन। अब संविधान र कानुनको धज्जी उडाउँदै जसरी अहिले संवैधानिक नियुक्तिको नाममा असंवैधानिक खालका नियुक्तिहरू गरिएका छन्, यहाँसम्म आउँदा हामीले के देख्छौँ भने यो निरङ्कुशताको एकपछि अर्को कठोर अभ्यास गर्ने प्रयत्न भइरहेको हुनाले यसको कोही न कोही प्रतिरोध गर्न पर्ने बाध्यात्मक स्थिति आएको हुनाले आजको कार्यक्रम सार्वजनिक गरिएको हो। यो आकस्मिक कार्यक्रम हो, तपाईँलाई पनि थाहा छँदैछ। सम्पूर्ण नेपाली जनसमुदायलाई पनि हामीले के भनेका छौँ, न्यायप्रेमी जनसमुदायलाई भने यो आकस्मिक कार्यक्रम थियो। किनभने केपी ओलीले जुन ढङ्गले हिजो जुन हठात संसदीय सुनवाई गरेर नियुक्ति गर्न पर्ने संवैधानिक आयोगका पदाधिकारीहरू संसदीय सुनवाई नगरिकनै जसरी हठात नियुक्ति गरे, त्यो एकपछि अर्को प्रतिगमन हो, एकपछि अर्को संविधानको हरण हो। लोकतान्त्रिक संविधानको हरण गरेपछिको प्रतिक्रियात्मक कार्यक्रम भएको हुनाले यसबाट पर्न गएको असुविधाप्रति म सम्पूर्ण न्यायप्रेमी जनसमुदायप्रति क्षमा चाहन्छु मेरो तर्फबाट पनि। तर यो सामान्य कुरा होइन। यति ठुलो 70 वर्ष लामो लडाइँबाट आर्जन गरेको लोकतन्त्रको हरण गर्न खोजेको हुनाले सचेत जनसमुदायहरू एकचोटि फेरि पनि सचेततापूर्वक यसको प्रतिरोधमा उत्रिनको निम्ति म आजै पनि अपिल गर्न चाहन्छु। हस् रमेशजी, प्रहरीको नियन्त्रणमा रहेको अवस्थामा पनि हामीसँग सम्पर्कमा आएर यो प्रत्यक्ष प्रसारणमा जोडिनु भयो। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँ उद्धव सर। उहाँ हुनुहुन्थ्यो नेकपाका युवा नेता रमेश मल्ल। उहाँ प्रहरी नियन्त्रणमा हुनुहुन्छ यति बेला र हामीले नेपाल प्रहरीको 2 नम्बर गणमा उहाँलाई नियन्त्रणमा राखिएको छ र झन्डै 68 जना नेकपाका कार्यकर्ता त्यहाँ नियन्त्रणमा थिए भनेर उहाँले जानकारी गराउनु भएको छ। यति बेला भने यहाँहरूलाई हामी प्रदेश नम्बर 1 को विराटनगर र मोरङतर्फ लान चाहन्छौँ। यति बेला त्यहाँ आज बन्दको प्रभाव, हडतालको प्रभाव कस्तो पर्यो र नागरिकले कस्तो साथ देख्नु पर्यो, यति बेला टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट। कोरोना महामारीका कारण लामो समय थला परेका व्यापारीहरूले पनि आज गरेको बन्दको विरोध गरेका छन्। सर्वसाधारणहरूले पनि यति लामो बन्द हुँदाखेरि पनि राजनीतिक दलहरूले जनताको कुरा नबुझेर यसरी बन्द गर्नु चाहिँ राम्रो होइन भनेर प्रतिक्रिया दिएका छन्। अब यिनीहरूको राजनीतिक कुराहरूलाई व्यापारमा नलिदिएको भए हुन्थ्यो। किन व्यापारी वर्गको त यसमा के छैन, त्यसै पीडित छन् व्यापारीहरू, सबै जनतै पीडित छन्। 8-9 महिना यति बन्द भयो, बन्द नगर्दा राम्रो। बन्दलाई चाहिँ यो के अरे यो देशमा कचल्लो जस्तै लागिरहेछ। खासै बन्द मलाई राम्रो लागिरहेछ, किनकि अब बन्द हामीले सबै नेतालाई साथ दिएर बन्द योभन्दा पहिलेदेखि नै बन्द हामीले साथै दियौँ। अब के को लागि बन्द त फेरि? अब जनताले अब खुसी शान्ति होस् भनेर चाहने बेलामा फेरि पनि बन्द जुन जनतालाई त्यस्तै परेशान आउँछ भने हामीले के को लागि बन्द गर्ने? अब हामीलाई एउटा रिजल्ट चाहियो नि त। अब रिजल्ट कहिलेसम्म पर्खिने जनताले? कि त अब जनतै निस्केर बाहिर निस्केर ल हामी नै अब देश चलाउँछौँ भने कि त पुरा जनतै नै निस्किनु पर्ने, न त कुन नेताको लागि हामीले बन्द गर्ने? भोलि यहाँ त नेता हजारवटा पार्टी छन्, हजारवटा पार्टीले बन्द गर्ने कि त सदा दिन हामी बन्दै राख्छौँ? सबै हामीले सरकारले बेहोर्नुपर्छ, सबै बन्दै राख्छौँ। नत्र कुनै नेतालाई यो बन्द यो जनतालाई परेशान मात्रै हो। यो जनताले यदि बुझेन, अझै पनि जनता त्यस्तै रह्यो भने यो देशमा अब बन्द मात्रै होइन, सदा यो अन्धकार रहन्छ। सरकारको असंवैधानिक कदमप्रतिको र संवैधानिक परिषदले गरेको नियुक्तिको विरुद्धमा यो आम हडताल गरिएको भनेर बन्दकर्ताहरूले बताएका छन्। गरेर यो बन्द भनेको हिजो जुन असंवैधानिक चाहिँ नियुक्तिहरू सरकारले गर्यो त्यसको चाहिँ विरुद्धमा यो बन्द हो।
हामीले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर विभिन्न चरणका आन्दोलनहरू गर्दै आइरहेका छौँ। त्यसमा यो बन्द आज थपिएको हो। बन्द आफैमा पनि राम्रो विषय होइन, तर पनि यो बाध्यात्मक अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि बन्द यो एउटा साङ्केतिक बन्द मात्रै हो। अब प्रतिगमन सचिएन र ओली सरकारले चाहिँ यो निर्णय सच्याउने परिस्थिति भएन भने यो बन्दले अर्को रूप लिन सक्छ। बन्द निरन्तर बन्द गर्नुपर्छ र निरन्तर बन्द गरेर नै प्रतिगमन सचिन्छ भन्ने होइन। आन्दोलनका विभिन्न स्वरूपहरू छन्, ती विभिन्न स्वरूप मध्येको आज एउटा चाहिँ नेपाल आम हडताल हो। सर्वसाधारण अति आवश्यक हुने सर्वसाधारणहरूलाई हामीले चाहिँ मोटरसाइकल खुल्ला गरेका छौँ होइन। एम्बुलेन्सदेखि लिएर दमकल अति आवश्यक चाहिँ साधनहरू खुल्ला छन्। त्यो भएको कारणले गर्दाखेरि यो भनेको एउटा पार्टी विशेषको मात्रै आन्दोलन होइन, यो प्रतिगमन र अग्रगमन बिचको लडाइँ हो। संविधानको रक्षाको निमित्त गरिएको चाहिँ बन्द हो। बिहानको न्युजले त भनेको थियो, तर साँच्चै यसको प्रभाव कति पर्ला त्यो अब लामो दिन भयो बन्द हडताल अहिले भइरहेको छैन। तर यसको हडताल साँच्चै अब हुन्छ हुँदैन त्यति हामीले यकिन गर्न सकेनौँ। कुनै न कुनै गाडी त निस्केला, अब जरुरी थियो जानुपर्ने। हिजो हिँड्न लागेको थियो, हिजो जान सकेनौँ, अनि अब आज बिहानै जाउँ भनेको बिजोग भयो। यो त धेरै नराम्रो कुरा हो नि। एक दिन बन्द गरेर देशको ठुलो क्षति भइरहेको छ। बन्द हडताल होइन नि कुनै समस्याको समाधान। सिस्टमले जानु पर्यो। बन्द हडतालकर्ताहरू यी दलहरू अर्को उपाय खोजी गर्नु पर्यो, यसको विकल्पहरू खोजी गर्नु पर्यो। यो यसरी चाहिँ कुनै समस्याको समाधान हुँदैन। यो राम्रो होइन। यसबाट सबैलाई मार्का हुन्छ, देशलाई पनि ठुलो क्षति भइरहेको छ। गर्न नहुने हो यो। दाहाल नेपाल समूहले गरेको यो आम हडतालमा लामो दूरीका यातायातहरू नचल्दाखेरि सर्वसाधारणहरूले दुःख पाएका छन् भने स्थानीय ठाउँमा सिटी र आफ्नो साधन हुने मान्छेहरू भने निर्वाक रूपमा आवाजावत गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। उता प्रदेश नम्बर 1 पनि प्रभावित छ र मोरङमा पनि यो हडतालको प्रभाव परेको छ र जनजीवन त्यहाँ पनि प्रभावित भएको छ। यति बेला भने नेकपाका केन्द्रीय सदस्य विशेष गरी यति बेला दुई समूहमा विभक्त भएपछि नेकपाको प्रधानमन्त्री केपी ओली नेतृत्वको ओली समूह र प्रचण्ड माधव नेपाल समूह भनेर सम्बोधन गरिन लागेको छ। यति बेला प्रचण्ड माधव नेपाल समूहका केन्द्रीय सदस्य देवशङ्कर पौडेल यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। हजुर नमस्कार। यति बेला तपाईँ रामेछाप जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ, नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँले आज यो बन्दको नेतृत्व गर्ने जिम्मेवारी चाहिँ कहाँ पाउनुभयो? अहिले कहाँ बसेर यो हडताललाई सफल बनाउन लागि पर्नु भएको छ नि? यहाँ म रामेछापमा छु। तपाईँले यो रामेछापको बन्द हडताल कतिको सफल बनाउनु भयो नि आज? आज रामेछापमा पसलहरू ठप्प थियो, यातायात पनि ठप्प थियो। यहाँ भएका अरू खास कल कारखाना केही छैन। रामेछाप चाहिँ एकदम सफल नेपाल बन्द भयो, आम हडताल भयो। यहाँहरूले यसरी सफल हडताल सफल भयो, बन्द सफल भयो र यहाँहरूको नेतृत्वले यहाँहरूलाई मार्किङ पनि राम्रैसँग गर्ला, तर आम जनताले त दुःख पाए नि। यातायात ठप्प भयो, गन्तव्यमा पुग्न पाएनन्, कतिपयको अत्यावश्यक काम होला। यो त यहाँहरूको यो सफलताले जनतालाई असफलता, मुलुकलाई असफलतातर्फ धकेलेन र? हो, अवश्य पनि नयाँ चिज आउने बेलामा प्रसव पीडा हुन्छ। धेरै त्यहाँनिर चाहिँ रगत बग्न सक्छ, पीडा हुन्छ। यस्तो त भइरहेकै छ। यो नेपालको साहित्यिक सामाजिक इतिहासमा यस्ता कुराहरू भएकै छन्। तर यो किन भयो भने नेपाली जनताले धेरै खर्च गरेर दुईवटा संविधान सभाले बनाएको संविधानलाई प्रधानमन्त्रीले कुल्चिनु भयो। यो एउटा ऐतिहासिक भुल गर्नुभयो र त्यो संविधानलाई पाल पार्ने जुन काम गर्नुभयो त्यो कामको विरुद्धमा भएको एउटा आम हडतालको प्रयोग हो। यो यसले नेपाली जनतालाई अहिले कष्ट भए पनि यसको दूरगामी प्रभाव छ। यसले दूरगामी अर्थ राख्छ र यदि निरङ्कुश तत्त्वहरू मौलाएको बेलामा जनताहरू चुप लागेर बस्दैनन्, हेर्दाखेरि राजनीतिक जस्तो लाग्छ, तर यसले जनजीवनको तलसम्म यसले प्रभाव पार्छ। जुन यो संविधान हो समाजवादी बाटोतिर जाने संविधान, यो संविधानलाई फालेर उहाँले के गर्न खोज्नु भएको छ, यी चिजहरूको बारेमा रखबारीको रूपमा यो अहिलेको आम हडताल हो। अब यो बन्द हडताल गरेर तपाईँहरूले भन्नुभएको प्रतिगमन
प्रधानमन्त्रीको निरङ्कुश कदम यहाँले जे भन्नुभएको छ त्यो सचिन्छ? बन्द हडतालको अन्य विकल्प छैन विरोध गर्ने? छन्। यो एउटा प्रयोग हो। यो अहिले प्रथम प्रयोग अहिले गरिएको छ। यो एउटा प्रयोग हो, तर यसका अरू रूपहरू आउँछन्। यही बन्द हडतालै भइरहँदैन, तर जुनसुकै रूप आए पनि द्वन्द्वको अवस्था सिर्जना गर्नुभयो प्रधानमन्त्रीले। यसमा सबभन्दा पहिले त्यहाँ ध्यान दिनु पर्यो कि उहाँले जे कदम उचाल्नु भएको छ त्यो नेपाली जनताको हितमा छैन र ठुलो क्षति भइसकेको छ। हेर्दा त्यस्तो के देखियो के देखिएन आफ्नो ठाउँमा होला, त्यसको विरुद्धमा यो कदम हो। तर यहाँहरूले यसो भनिरहँदा प्रधानमन्त्रीले जुन ताजा जनादेश भन्नुभएको छ त्यसको फेस गर्यो भने त स्थिरता शान्ति आउँछ। यो त उल्टो केही नेताहरूले भिजो पार्टीमा भाग बन्न नपाएको कारण प्रचण्ड र माधव नेपाल, झलनाथ खनालहरूले चाहिँ देशलाई भड्खालोमा हाले भन्नुहुन्छ नि प्रधानमन्त्रीज्यू। त मलाई त्यो हो जस्तो लाग्दैन। किन हो जस्तो लाग्दैन भने हिजो पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीका बिचको सम्झौता हुँदा गोप्य रूपमा उहाँहरूले आधी समय प्रधानमन्त्रीको पदमा रहने भन्ने उहाँहरूले लेख्नु भएको रहेछ। त्यसलाई पुष्पकमल दाहालले 5 वर्ष केपी ओलीले चलाउनु भनेर उहाँले छोडिदिनु भयो। यदि त्यसो छोडिदिएपछि उहाँले चाहिँ त्यो काम गर्न नदिने अथवा पदको लागि हो भने त नछोड्नु पर्ने नि। अनि त्यस्तै झलनाथ खनाल, माधव नेपालहरूले प्रस्ताव गर्नुभयो उहाँलाई प्रधानमन्त्रीको रूपमा। उहाँलाई प्रस्ताव नगर्नुपर्ने नि। त्यस कारणले उहाँहरूले कुनै त्यस्तो गर्नुभयो जस्तो लाग्दैन मलाई। अब जहाँसम्म विरोध गरेकै चिजलाई मलाई काम गर्न दिएन भन्यो भने त सिरपेट लाउनु पर्यो नि त विरोध नगर्ने मान्छेले त। यो ढाका टोपी यो भादुवा टोपी लगाएपछि त उसले त आलोचना खप्ने भन्दै त्यो टोपी लगाएको हो नि त। हामीले जे टोपी लगाइरहेका छौँ यो टोपी लाउने मान्छेले आलोचना गरेर खप्नुपर्छ। त्यो सिरपेट लाउनेले मात्रै खप्दैन थियो। अब यहाँहरूले यसरी यो आन्दोलन गरिरहँदा हिजो पनि मसाल जुलुसको क्रममा रामेछापमा केही प्रहरीसँग घम्साघम्सीको अवस्था रह्यो यहाँहरूको शक्ति प्रदर्शनको कारणले गर्दा। उता सम्माननीय प्रधानमन्त्रीको पार्टीले पनि या भनौँ ओली पक्षीय नेकपाले पनि उसै गरी प्रदर्शन र शक्ति प्रदर्शन र विभिन्न खालका र्यालीहरू गर्ने यहाँहरूले पनि गर्ने। यहाँहरू जस्ता जिल्लामा नेतृत्व गर्ने नेताहरूले थप अब संयमता नअपनाउने हो भने दोहोरो झडप हुने, मानवीय क्षति हुने, दुर्घटना हुने जोखिम पनि उत्तिकै छ नि। यसतर्फ चाहिँ यहाँले कतिको ध्यान दिनुभएको छ? हो, वास्तवमा सरकारको तर्फबाट प्रहरीले घम्साघम्सी गर्ने गरी योजना बनाउँदो होला, तर हामी यसमा संयम थियौँ र संयमतापूर्वक यो समस्या यहाँको हल भएको छ। यहाँको प्रहरी पनि यो अवस्थालाई सायद बुझेको छ होला र यसरी यहाँ त्यस्तो घम्साघम्सी त्यस्तो एकदम अप्रियता भएको जस्तो लाग्दैन मलाई। म त्यहीँ छु, त्यस्तो भएको छैन। मात्रै अब त्यो मसाल जुलुस निकालेको बेलामा प्रहरीको के आदेशहरू हुँदा हुन्, उसले त्यो आदेश पालन गर्यो। त्यो आदेश त सरकारले दिएको नि त, हामीले दिएको त होइन। अब यो साँडेको जुदाई बाछाको मिसाई भने जस्तो यहाँहरूको राजनीतिक माग, नारा, अग्रगामी, दिगो शान्ति स्थायित्वको जे भने पनि आम दैनिक ज्याला मजदुरी गरेर खाने नागरिकहरूले यो बन्दको पीडा खेप्नु परेको छ, यो हडतालको मार खेप्नु परेको छ। ती नागरिकलाई चाहिँ शान्तिको सास फेर्ने वातावरण यहाँहरूले कहिले बनाउनुहुन्छ, कसरी हुन्छ? हो, तपाईँले एकदम ठिक कुरो उठाउनुभयो। ती ज्याला मजदुरी गर्ने श्रमजीवी मजदुर जो छन् त्यसले चाहिँ यो अहिलेको सरकारलाई 5 वर्ष चलाउनु भनेर यो संसदलाई जुन स्थापित गरिदिए तिनी जनताले गरिरहेका हुन् नि। यो पनि त भुल्नु भएन नि। ती जनताले स्थापित गरेको संसदलाई स्थापित गरिदिने, फालिदिने काम प्रधानमन्त्रीबाट भयो, केपी शर्मा ओलीबाट भयो। त्यो फालिदिने कदम गर्दाखेरि उहाँले कसलाई सोध्नुभयो? उहाँले चाहिँ कुनै आफ्नो पार्टीभित्र सोध्नुभयो कि कसको आदेशमा उहाँले त्यो फाल्नु? उहाँ एउटा निर्वाचन क्षेत्रको सांसद हो नि केपी शर्मा ओली पनि। अनि उहाँले यत्रो जनताको ती शोषित पीडित मजदुरहरू, श्रमजीवी जनताहरूले दिएको जुन मेन्डेट हो, मेन्डेट किन फाल्नु उहाँले? हो, प्रश्नै त यही हो नि। यो त जनताकै तर्फबाट प्रश्न हो। यो हामीले दिएको मेन्डेट किन फाल्यौ भन्ने प्रश्न हो यो। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाको प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य देवशङ्कर पौडेल, रामेछापको नेकपाको जिल्ला इन्चार्ज पनि हुनुहुन्छ उहाँ। र हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी फेरि पनि बन्द हडताल भन्ने विषयमा केन्द्रित छौँ। र
र यति बेला भने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थप काठमाडौँको आजको यो हडताल कस्तो रह्यो र शान्ति सुरक्षाका दृष्टिकोणले कतिको चुनौतीपूर्ण छ र भोलि पुनः ओली समूहको नेकपाले गर्ने आम सभाको लागि सुरक्षा व्यवस्थाको लागि सुरक्षाकर्मी कसरी परिचालन गरिँदैछ यस विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला आज दिनभरि प्रचण्ड नेपाल समूहको नेकपाको हडतालले सडक ठप्प बन्यो, आन्दोलनकारीले सडक सबै कब्जा गरे, पसल यातायात सबै बन्द भयो। समग्रमा अहिले अवस्था के छ? हडतालकर्ताहरू बन्दकर्ताहरू के गरिरहेका छन्? सडक लगायत शान्ति सुरक्षाको अवस्था के छ? अब अहिले चाहिँ अब काठमाडौँ जिल्लाको हकमा खास गरी अब अवस्था अहिले सामान्य नै रहेको छ। अब बन्दको प्रभाव अब सामान्य रूपमा पर्यो। अब भित्री रूपमा सबै पसलहरू खुलेका छन्, सवारी साधनहरू पनि चलेका छन्। अब मेन चोकमा चाहिँ अब बन्दकर्ताहरूले चाहिँ अब त्यहाँ बसेर अब धरना दिने, त्यसपछि उ गर्ने कुराहरू गर्नुभयो। अब त्यसलाई चाहिँ हामीले अब ठाउँबाट मान्छेहरूलाई चाहिँ नियन्त्रणमा लिएर अब करिब 81 जना नियन्त्रणमा लिएको थियो र बाटो खुलाउने पनि गरियो। अब अहिले कोण सभा गरेर अब यो सबैतिरको कार्यक्रम सामान्य रूपमा नै समाप्त हुँदैछ। अब बन्दको सामान्य प्रभाव परेको अवस्था हो। यहाँले भने जस्तो बन्दको यहाँले सामान्य भने पनि उनीहरूले सफल भने पनि एउटा प्रभाव त आम नागरिकले शास्ति त खेप्नु पर्यो। अहिले चाहिँ एउटा ट्याक्सीमा आगजनी गरिएको लगायतका केही घटनाहरू बाहिर आएका थिए। खास गरी उपत्यकामा अझ काठमाडौँ जिल्लामा त्यस्ता घटना के भएर यहाँले भने जस्तै 81 जनालाई मात्र नियन्त्रणमा लिएको हो कि अन्य यो बन्दकर्ताहरू हडतालकर्ताहरू पनि नियन्त्रणमा लिएको छ? के छ यो विषयमा चाहिँ? अब त्यो बिहान पख अब ट्याक्सीमा चाहिँ अब म उता अन्त हिँड्छु भनेर प्यासेन्जरको रूपमा पसेर चाहिँ आगो लगाएर हिँड्नुभयो। त्यो व्यक्तिहरूलाई चाहिँ हामीले अब नियन्त्रणमा लिएका छौँ। अन्य चाहिँ अब जसले अब तोडफोड गर्न खोज्छ, शान्ति सुरक्षामा अवरोध पुर्याउन खोज्छ, त्यो व्यक्तिहरूलाई चाहिँ अब नियन्त्रणमा लिएको हो। र अब शान्तिपूर्ण रूपमा बस्ने व्यक्तिहरूलाई हामीले अब त्यसरी नियन्त्रणमा लिएको अवस्था होइन। र अहिले अब कोण सभा गरेर उहाँहरूले अब त्यो कार्यक्रमहरू समाप्त गर्दै हुनुहुन्छ। अवस्था सामान्य छ अहिले। यो ट्याक्सी लगायत केही ठाउँमा आगजनी गर्ने व्यक्तिहरू चाहिँ नेकपाका कार्यकर्ता रहेछन् या अरू कोही केही पहिचान भएको छ त्यस्तो? अब अहिले त्यो हामी छानबिन गर्दैछौँ। अब त्यसमा घुसपेट हो कि उहाँहरूको कार्यकर्ता हो कि त्यो बारेमा प्रहरीले अहिले अनुसन्धान गरिरहेको अवस्था छ। अब भोलि पनि नेकपाको अब सरकारी पार्टी भनौँ अथवा ओली समूहको एउटा सभा छ काठमाडौँमा, यो बेला त यहाँहरूलाई सुरक्षा व्यवस्था मिलाउन निकै चुनौती होला। के छ काठमाडौँको सुरक्षा व्यवस्था कतिको चुनौतीपूर्ण बनेको छ यति बेला? होइन, अहिले हामीले आज अब करिब पुस 5 गते प्रतिनिधि सभाको विघटन भइसकेपछि दिनहुँ रूपमा आन्दोलनका केही न केही कार्यक्रमहरू भइरहेको अवस्था नै छ। अब भोलिको कार्यक्रमहरूलाई पनि हामीले अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान सबै सुरक्षा निकायहरूलाई चाहिँ अब व्यापक रूपमा परिचालन गरेका छौँ। ट्राफिकको व्यवस्थापन पनि मिलाएको छ र हामीले अब भरपर्दो र त्रुटिरहित शान्ति सुरक्षाको व्यवस्था मिलाइएको अवस्था हो। धेरै चाहिँ यति बेला प्रदर्शनकारीहरूले शान्तिपूर्ण रूपमा नै सम्पन्न हुनेछ मैले भन्ने विश्वास लिएको छु। अब धेरै प्रदर्शनकारीहरूले के पनि भनेका छन् भने यति बेला विशेष गरी प्रचण्ड नेपाल समूहका नेकपाका कार्यकर्ताले सुरक्षाकर्मीहरूले बढी चाहिँ दमन गरे, हाम्रो संवैधानिक अधिकार हो जुन विरोध गर्न पाउने, स्वतन्त्रतापूर्वक आफ्ना कुरा राख्न पाउने, त्यसमा चाहिँ प्रहरीको सुरक्षाकर्मीको अलि बढी ज्यादती भयो भन्ने उहाँहरूको गुनासो पनि सुनिन्छ नि। खास आन्दोलनकारीहरूप्रति यहाँहरूको सुरक्षा रणनीति अथवा नेपाल सरकारले यहाँहरूलाई दिएको सुरक्षा ब्रिफिङ नियन्त्रणको विषय के हो खास गरी? अनि त्यस्तो हामीले ज्यादती प्रहरी दमन त्यस्तो गरेको छैन। तपाईँहरूले अहिले उपत्यकाभरिको घटनाहरू पनि हेर्न सक्नुहुन्छ। अब धेरै ठाउँमा उहाँहरूले अब जिम्मेवार नेतृत्वहरूले नै अब नेतृत्व गरेर चाहिँ अब त्यो सभाको जुलुसको नेतृत्व गर्नुभएको थियो। अब त्यो कहीँ त्यस्तो प्रहरीले हस्तक्षेप दमन गरेको अवस्था होइन। जसले चाहिँ अब सार्वजनिक सवारी साधनमा अवरोध गर्छ अब त्यसलाई चाहिँ अब
तोडफोड गर्न सक्छ त्यस्तो व्यक्तिहरूलाई मात्रै हामीले नियन्त्रणमा लिएको हो र अब प्रहरीले एकदम संयम धारण गरेर अब बल प्रयोग नगरिकन नै अब यो चाहिँ कार्यक्रम सम्पन्न गर्न गरेको हो। अब त्यस्तो प्रहरी दमन भएको चाहिँ छैन। अब यहाँहरूले यो नियन्त्रणमा लिएका नेकपाका कार्यकर्ताहरूलाई चाहिँ के मुद्दा चलाउनुहुन्छ या भरे साँझ रिहाई गर्नुहुन्छ, के गर्नुहुन्छ? अहिले अब बेलुका हामी अब एकछिनपछि हामी छोडिदिन्छौँ उहाँहरूलाई। जो अब ट्याक्सी जलाउने कार्यमा संलग्न हुनुहुन्छ उहाँलाई छानबिन गरेर नियन्त्रणमा लिन्छौँ। अन्य शान्तिपूर्ण उसमा तर अब सामान्य अवरोध गर्ने व्यक्तिहरूलाई हामीले अहिले भरे छोडिदिन्छौँ। हस्, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली। अब भने यहाँहरूलाई हामी रौतहटतर्फ लान चाहन्छौँ र यति बेला रौतहटमा त्यहाँको आजको जनजीवन कस्तो रह्यो, यति बेला रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। नेपाल बन्द सफल पारौ, सफल पारौ, सफल पारौ। असली कदम खारेज गर, खारेज गर, खारेज गर। असली कदम खारेज गर, खारेज गर, खारेज गर। रहरले होइन अहिले बाध्यताले यो बन्द गर्नुपर्ने स्थितिमा छौँ। त्यसकारण यो बन्दको कारण जति यातायात व्यवसायी मजदुर आम जनसमुदायलाई पर्न गएको असरप्रति सर्वप्रथम म उहाँहरूप्रति सदाशयता व्यक्त गर्दै अहिले संविधान नै धरापमा परिरहेको अवस्थामा जबसम्म हाम्रो देशमा मूल कानुनै जनताको पक्षमा हुँदैन, न मजदुरले न व्यवसायीले न विद्यार्थीले कसैले पनि सुख पाउँदैन। त्यसकारण अहिले प्रधानमन्त्रीले संविधानलाई जुन ढङ्गले विघटन गर्नेतिर लागिरहेका छन् त्यसकारण यो आन्दोलनमा हामी लागेका हौँ। वीरगन्जबाट आएको थिएँ। अब यहाँ चौपुरमा आएर यस्तो बन्द रहेछ। अब हाम्रो अर्जेन्ट माल पनि थियो, अब फेरि विराटनगर पुग्नुपर्ने। अब त्यसै कारणले हामी चालकहरू चाहिँ अलिकति अब मजदुरहरूलाई अलिकति समस्या पर्ने भएको हुनाले चाहिँ अब यो अरू चाहिँ प्रशासनहरूले अब हाम्रो सरकारहरूले अलिकति पर्नु पऱ्यो भन्ने चाहिँ म सबैलाई आग्रह गर्दछु। ज्याला मजदुरी भनौँ न रिक्सा चलाएर खाने मजदुरहरूको लागि चाहिँ आजको बन्दले निकै प्रभाव पारेको छ। किनभने दैनिक कमाएर परिवार पनि पाल्नुपर्ने यही रिक्साबाट, अनि साउको ऋण पनि तिर्नुपर्ने यही रिक्साबाट भएको कारणले गर्दाखेरि अहिले म 5 बजे निस्केको, अहिले यो बन्दले गर्दा यतिखेर 400-500 रुपियाँ कमाइसक्थेँ। अहिले 1 रुपियाँ पनि कमाउनु पाएको छैन। राजनीतिक गाडी चलाउने हामी के मजदुरी मर्री, जनता मर्री, यो के हो? यो एउटा हुन्छ नि तरिका। माधव प्रचण्ड समूहले प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदमको विरोधमा गरेको नेपाल बन्दमा चाहिँ स्थानीयहरू श्रमिकहरूको भने बेमती रहेको छ। उनीहरूको भनाइ के रहेको छ भने आफ्नो माग पुरा गर्ने न्युमा जनतालाई यसरी शास्ति दिन पाइँदैन। दैनिक ज्यालादारी गर्ने मजदुरी गर्नेलाई चाहिँ बन्दले धेरै प्रभाव पर्छ, उनीहरूको असर गर्छ भनेर उनीहरूले बन्दको विरोध गरिरहेको छ। लोकतन्त्रमा विरोध गर्न पाइन्छ तर विरोध गर्ने नाममा यसरी जनतालाई शास्ति दिन पाइँदैन भन्ने उनीहरूको भनाइरहेको छ। यसतर्फ राजनीतिक दलहरूले आगामी दिनमा विचार भने पक्कै पुर्याउनु पर्ने हुन्छ, होइन भने जनतामा राजनीतिक दलप्रति वितृष्णा नआउला भन्न सकिँदैन। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीको रिपोर्ट। पछि अब भने यहाँहरूलाई लाँदैछु हामी पर्सातर्फ र पर्सामा जहाँ कोरोनाले आक्रान्त पारेको थियो र त्यहाँ वीरगन्जमा धेरै उद्योग कल कारखाना पनि छन् र आज ती उद्योग कल कारखाना सञ्चालन रहे कि रहेनन् र यति बेला वीरगन्जको अवस्था कस्तो भने आजको हडतालको प्रभाव के पर्यो, टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट। दर्शकवृन्द, नेकपा प्रचण्ड माधव समूहले आह्वान गरेको नेपाल बन्दको आंशिक प्रभाव वीरगन्जमा परेको छ।
बिहानैदेखि वीरगञ्ज बजारका पसलहरू बन्द रहे तापनि यहाँ खटिएका सुरक्षाकर्मीहरूको अवस्थाले गर्दा सुरक्षा अवस्थाको प्रत्याभूति महसुस गरेर यहाँका पसलहरू अपराह्न 12 बजेदेखि अधिकांश पसलहरू खुलेको छ भने बिहानैदेखि यहाँ वीरगञ्ज नगरका विभिन्न चोकमा ठाउँमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। तैनात अवस्थामा नेपाल प्रहरीका जवान तथा सशस्त्र प्रहरीहरू अहिले यहाँ नगरमा कुनै पनि उत्शृङ्खल कार्य गर्ने समूह अर्थात् पसलहरू बन्द गराउँदै हिँड्ने समूहलाई हेर्ने बित्तिकै नियन्त्रणमा लिएर नेपाल प्रहरीको जिम्मा लगाउने गरेको छ। यसले गर्दा अहिलेसम्म जिल्ला प्रहरी कार्यालयमा 30 जनाभन्दा बढी नेकपाका कार्यकर्ताहरू नियन्त्रणमा रहेका छन्। बन्दको प्रभाव तपाईँले सडकमा देखिरहनु भएको छ। हाम्रा सबै सवारी साधनहरू गइरहेका छन्, चाहे त्यो 2 पाङ्रे होस्, चाहे 3 पाङ्रे होस्, चाहे सानो रूपमा 4 पाङ्रे होस्। त्योभन्दा ठुलो यात्रुवाहक बसहरू, मालवाहक गाडीहरू सब हाम्रो गुडिरहेको छ। दोस्रो कुरा चाहिँ हाम्रो पसलहरू जति पसल छ त्यो पनि सबै खुला छ। सबै सरकारी सेवा प्रदान गर्ने सरकारी कार्यालयहरू पनि खुला छ। बन्दको एकदम न्यून प्रभाव छ। यसमा बन्दको न्यून प्रभाव जो बन्दकर्ता छ ती बन्दकर्तालाई हामीले समयमा नै उहाँलाई भनेका पनि छौँ। जसले अवज्ञा गरेको छ, जबरजस्ती बन्द गराइरहेको छ, उहाँलाई हामीले नियन्त्रण लिएका छौँ। त्यही हाम्रो सुरक्षाको ढिप्लाएको कारणले चाहिँ बन्दको प्रभाव एकदम न्यून छ। अहिले त वीरगञ्ज बजार पसलहरू त बन्द देखियो नि त। होइन खुला छ, तपाईँ कहाँ बन्द? सबै खुलिरहेको छ बजारतिरको पसलहरू। होइन खुला छ। कतिजना नियन्त्रणमा लिएर? 30 जना नियन्त्रणमा छ। भर्खर तपाईँको गाडीमाथि ढुङ्गा प्रकार भएको त्यो मतलब कहाँ ढुङ्गा पाएर हुनु त्यो भर्खर हो दर्शकबिन, नेकपा माधव प्रचण्ड समूहले नेपाल बन्दको आह्वान गरे तापनि यहाँ सुरक्षाको अवस्था हेरेर त्यो प्रभावकारी चाहिँ हुन सकेको छैन। वर्षाका प्रमुख जिल्ला अधिकारी आसमान तामाङका अनुसार वीरगञ्जका नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति महसुस हुने गरी सुरक्षाकर्मी परिचालन गरिएकै कारण यहाँ कुनै पनि कार्यकर्ताका समूहले उत्शृङ्खल कार्यहरू गर्न पाएका छैनन् भने बजार बन्द पनि गराउन सकेका छैनन्। त्यसैले गर्दा यो नेपाल बन्दको प्रभाव यहाँ एकदम न्यून परेको छ। न्युज 24 का लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। वीरगञ्जपछि अब भने यहाँलाई लाँदैछौँ हामी नुवाकोटतर्फ र नुवाकोटमा आज बन्दको प्रभाव कस्तो पर्यो देशभरको स्थलगत रिपोर्ट राख्ने क्रममा यति बेला नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजरुलले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। केपी ओली नेतृत्वको सरकारले गरेको असंवैधानिक कदम र संवैधानिक आयोगहरूमा गरेको नियुक्तिको विरोधमा प्रचण्ड माधव नेपालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले घोषणा गरेको देशव्यापी आम हडतालको प्रभाव यहाँ पनि पूर्ण रूपमा परेको छ। बिहानैदेखि सडकमा उत्रिएका बन्दकर्ताहरूले शिक्षण संस्था, उद्योग, व्यवसायदेखि बजार र यातायात ठप्प पारेका छन्, तर कुनै पनि अप्रिय घटना यहाँ भएका छैनन्। शान्तिपूर्ण रूपमा भइरहेको यहाँको बन्दमा एम्बुलेन्स, खानेपानी र अत्यावश्यक काममा हिँडेकाहरूलाई निर्वाध रूपमा आवतजात गर्न दिइएको देखिन्छ। अझ विशेष गरी एकछिनको दुःख सहेर पनि देशले सङ्कट नबेहोरोस् भन्दै आम नागरिक र यातायातदेखि व्यावसायिक क्षेत्रका व्यक्तिहरूले समेत बन्द सफल पार्न साथ दिएको बन्दमा सहभागी आन्दोलनकारीहरूको दाबी छ। 71 वर्ष पुरानो नेपाली जनताको उपलब्धिमाथि उनले बलात्कार गर्ने, जनतामाथि जनप्रहारका काम उनीबाट भएको छ। उनका विरुद्धमा देशव्यापी रूपमा यतिखेर नागरिक समाजहरू, बौद्धिक व्यक्तित्वहरू, राजनीतिक पार्टीहरू सबै शक्ति यतिखेर जनताको संविधानको रक्षा, गणतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति र सङ्घीय र धर्मनिरपेक्षताको लागि अब सडकमा नेपाली जनताले जस्तोसुकै खालको बलिदान गर्न पनि तयारका साथ सडकमा ओर्लेका छन्। जसरी जनतामाथि दमन हुन्थ्यो र असंवैधानिक कामहरू हुन्थ्यो त्यसरी नै अहिले केपी ओलीको सरकारले असंवैधानिक कामहरू गरिराखेको छ। आजभन्दा पनि बढी तपाईँको चाहिँ अझ माथि उक्लिएर उनले चाहिँ असंवैधानिक क्रियाकलापहरू गरिराखेका छन्। यसका विरुद्धमा जनताहरू 62-63 को आन्दोलनभन्दा पनि व्यापक रूपमा सडकमा आउने र केपी ओलीको सरकारको विरुद्धमा लाग्ने। मुलुकमा संवैधानिक सङ्कट निम्तिएपछि यसबाट सिर्जना हुने जनआक्रोश र विद्रोहबाट उठ्न सक्ने आदि बेहोरीले सरकारमाथि अझ जनदबाव बढ्न सक्ने सम्भावना बढिरहेको छ। त्यसैले जनताले पटक पटक सङ्घर्ष गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सहितको संविधान मर्न नदिन स्वयं सरकार सजग बन्नुपर्ने देखिन्छ भने यसप्रति सबैको खबरदारी आवश्यक छ। क्यामेरामा जगदीश खनालका साथ नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलको रिपोर्ट।
यो थियो टिभी जर्नलिस्ट रामरी गजरेलले पठाउनु भएको स्थलगत रिपोर्ट र आज हामीले हेर्यौँ भने देशव्यापी रूपमा बन्द हडतालको मारमा नागरिक परेका छन्। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले फेरि बन्द हडताल भन्ने विषयमा आज केन्द्रित रह्यौँ। यति बेला हामीले देशव्यापी रूपमा हेर्यौँ भने पटक पटक बन्द हडतालको मार खेप्दै आएका आम नागरिकले फेरि उही नियति भोग्नु परेको छ र नेताहरूले अन्य विभिन्न खालका विधि पद्धति अपनाएर नागरिकको दैनिकी सहज बनाउने होइन कि सडकमा मानिस उतार्ने, कार्यकर्ता उतार्ने, त्यसै गरी यो कोरोना महामारीको बेला भिड जम्मा गर्ने र टाउको गनेर शक्ति प्रदर्शन गर्ने उही पुरानै शैली अपनाएका छन्। यसले प्रतिपक्षलाई या भनौँ सरकार विरुद्धमा उत्रेकाहरूलाई बन्द सफल, हडताल सफल भएकोमा खुसी त होलान्, तर आम नागरिकको गाँस यति बेला जोड्न भने नागरिकलाई धेरै शास्ति र सकस बनाइदिएको छ यो बन्द हडतालले। आम नागरिकलाई शास्ति दिने यस्ता विरोधका कार्यक्रमको सट्टामा विरोध गर्नेहरूले रचनात्मक र अन्य गतिविधि अपनाइदिए भने नागरिकले सही कुरालाई सही र गलत कुरालाई गलत भनेर समर्थन गर्ने अवस्था हुन सक्छ। त्यसैले विरोधको यो शैलीलाई भने बन्दकर्ताहरूले, हडतालकर्ताहरूले पुनर्विचार गर्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ।